अहिले हामीहरू नयाँ सरकार आएको छ त्यसका आफ्नो च्यालेन्जेस मात्रै त्यो धेरै जान चाहन्न खालि त्यसले यो त्यो त्यो सरकार होस् त्यो सरकार होस् हामीले जुन गति पक्राउनु पर्ने हो त्यो गति हामीले पक्राउन सक्छौँ जसले डर लागेको छ नेपाली नागरिक भएर जसरी हामीले पहिलोपटक 2007 सालपछि हामीले खेर फाल्यौँ फेरि अर्को हामीले 1990 पछि खेर फाल्यौँ फेरि हामी अर्को एउटा मौका खेर फाल्दैछौँ कि भन्ने डर लाग्न थालेको छ यो बेलामा सम्हालिनु पर्नेछ किनकि हाम्रो अगाडि केही मौकाहरू छन् अहिले पनि छन् एउटा हामीले माने पनि नमाने पनि यो हामीले हामी यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चिनलाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस् अझ खास गरी पनि विश्वको इकोनोमी सबै गतिविधि कहाँ छ चिन र भारतको त्यसको त्यसलाई केन्द्र बनाएर भइरहेको छ त्यसको नजिक हामीहरू छौँ यो यो अर्को 10-15-20 वर्ष रहन्छ यो 10-15-20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो न फेरि एकपल्ट मौका छोड्छ